नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, जति बेला आफ्नै नागरिकलाई गृह प्रशासनमै बसेर नक्कली भुटानी शरणार्थी बनाई सक्कली मानव तस्करी धन्दा उधिँदै थियो सरकारले, त्यति बेला सत्ता र शक्तिको ओतमा तस्कर र महाठगहरूलाई उन्मुक्ति दिन्छ कि भन्ने सर्वत्र आशंका थियो। तर चौतर्फी दबावकै कारण माओवादी नेतृत्वको सरकार अघि बढ्यो। जब करिब 2 महिनापछि ठुला माछा भनिएका कांग्रेस नेता बालकृष्ण खाँड र एमाले नेता टोप बहादुर रायमाझी सहितका खलनायकहरूको जेल यात्रा भयो, तब जनताले दाहाल सरकारले नयाँ छनक देखाएको अनुभव गरे। त्यसपछि थामथुम पारिएको ललिता निवास जग्गा प्रकरणको फाइल खोलेर फायर गरेको दाहाल सरकारले ओम्नी, यति, वाइड बडी लगायतका मुद्दाको फाइल खोल्छ या यसैमा रोकिन्छ? यही प्रश्नको जवाब खोज्नेछौँ आजको खबर भित्रको खबरमा। छ महिना अघिको क्यालेन्डर फर्काएर हेर्दा माओवादी नेतृत्वको सरकारले नयाँ अनुभव पक्कै दिएको छ। यद्यपि सरकारले जे जति गरेको छ त्यो पर्याप्त भने हुँदै होइन। तर सत्य यो हो कि विगतका सरकारहरूले भ्रष्टाचारका फाइल पल्टाउनसम्म आँट गरेनन्। बरु तै चुप मै चुपमै भ्रष्ट र तस्करहरू संरक्षित थिए। यद्यपि 2046 साल यताको त्यो परम्परा भत्काएर नयाँ परम्पराको थालनी गर्यो दाहाल सरकारले। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास जग्गा प्रकरणसम्म उधिनेको छ सरकारले। त्यसो भए के अब ओम्नी, यति र वाइड बडीको फाइल खुल्छ त गृहमन्त्रीज्यू? नक्कली भुटानी शरणार्थी काण्ड र ललिता निवास जग्गा प्रकरणपछि सुस्ताउँदै गएको दाहाल सरकारको अब प्राथमिकतामा कुन भ्रष्टाचारको फाइल रहला? अहिले आम जनचासो रहेको छ। माओवादी भित्र पनि सुनदेखि सोलर काण्डमा मुछिएका ठुला माछा छन्। दाहाल सरकारले यस्ता काण्डको फाइल पल्टाउन सक्छ भन्ने आम जनमानसले प्रश्न गरिरहेका छन्। हामीले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई यति, ओम्नी र वाइड बडी लगायतका प्रकरणमा अबको कदम के छ भनेर प्रश्न राखेका छौँ। के भन्छन् त गृहमन्त्री नारायण काजी श्रेष्ठ? यो हेर्नुहोस्। राजनीतिक गर्नुभएको जहाँ पहिला त तपाईँहरू पढ्ने विद्यार्थीहरू त लिट्रेचर रिभ्यू भन्ने हुन्छ नि, थिसिस गर्नेहरूको पहिला लिट्रेचर रिभ्यू पत्रकार साथीले के भनेछ, बुद्धिजीवीले के भनेछ, पहिला सरकार के आएको छ, देशलाई घाटातिर कुनै छ होला, सबभन्दा बढी भन्नेबाट अनि थालेको। सबभन्दा बढी मलाई चाहिँ पीडित बनायो आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर राज्य नै बसेका मान्छेले शरणार्थीमा पैसा उठाउने अपराध पनि गर्नुहुन्छ। त्यहाँबाट अब सरकारको जग्गा दिल्लीले दिने कुरा दलाल र कर्मचारी मिलेर पहिला काम थाले। त्यसमा अरूहरूले पनि सहयोग कसरी गर्ने भन्नेतिर थाले। त्यसैले अरू पनि म तपाईँलाई यति मात्रै भन्न चाहन्छु, यो राष्ट्र र जनताका विरुद्ध काम भएका छन् र तथ्य प्रमाणहरू छन् भन्ने देखिन्छ। त्यसलाई बिस्तारै हामी अगाडि बढ्यौँ। अब जहाँसम्म अहिले फोकस तपाईँहरू त्यसलाई अगाडि बढाउनुमा हुन्छ कि हुन्न त, केही मान्छेको नाम पनि दिनुभयो, मान्छेको नाममा चाहिँ म जान चाहन्न। मैले
कि भने स्ट्यान्ड बाई डाइरेक्ट छ पुलिस प्रशासनलाई। तपाईँहरू तथ्य प्रमाणले जहाँसम्म जानुपर्छ जानु सक्नुहुन्छ, कुनैलाई ल्याउने कुनैलाई छोड्ने भन्ने हुन्छ सक्दैन। हामीले पहिला मान्छे फोकस गर्ने, यसलाई त तान्नु पायो भने भन्ने, तर मान्छे फोकस गर्ने यसलाई त ल्याउनु हुँदैन है भन्ने, त्यस्तो गर्न हुँदैन। तथ्य प्रमाणको आधारमा अनुसन्धानले जे भन्छ त्यसको आधारमा काम गर्नु भन्ने छ। अरू को तानिन्छ वा तानिँदैन म भन्न सक्दिनँ। एउटा चाहिँ धेरै चर्चाहरूलाई म बाहिर जान्छु। एउटा टेप बाहिर आयो, त्यसको आधारमा सम्बन्धित अरूहरूले त्यहाँ आलु डाक्टरले बोल्नु भएको छैन, मनु खाले पनि बोल्नु भएको छ, अरूहरूले नै कुराकानी गर्यो। त्यो रेफरेन्स हुनसक्छ। पुलिसको इन्भेस्टिगेसनमा यहाँ पुलिस इन्भेस्टिगेसनले त्यसलाई प्रमाण मात्र दिन्छ, त्यसलाई रेफरेन्स आधार अरू अनुसन्धानको लागि प्रमाणको आधार पर्छ कि भन्ने चाहिँ हुन्छ। जस्तो तर्क केसँग आउँदो रहेछ भने जस्तो मलाई फसाउन मन लाग्यो तपाईँ बुझ्दैन, त्यसलाई फसाइदिनु भनेर तपाईँहरूले योजना बनाएर टेप वार्ता गर्नु। त्यो नारायण गाली बडो ठुल्ठुलो कुरा गर्छ होइन, त्यो भ्रष्टाचार पनि ठुल्ठुलो कुरा गर्छ। मसँगै त्यो ठेका मिलाउने बेलामा 4 करोड खा होइन ल भन्नुहोस् त, तपाईँले गरेर त्यहाँ होइन भनेर रेकर्ड गरिदिनु, त्यो बाहिर ल्याइदिनु के हो? इट्स भेरी सिरियस। त्यस कारणले इन्भेस्टिगेसन चाहिँ तथ्य प्रमाणको आधारमा हुनुपर्छ। तथ्य प्रमाणले जे देख्छ कसै छोडिदिनु, यति चाहिँ म मेरो बुझ्दैन। अरूको शब्दलाई मैले त्यही कुरा भन्छु। तपाईँ सबैको एक प्रकारको जुन प्रकारको जागरुकता बढेको छ, अज्ञता प्रकट भएको छ, त्यसको निम्ति म आभार प्रकट गर्छु। र यो चाहिँ म विश्राम लिने मान्छे हो, त्यसै कन्टिन्युअस प्रोसेस हाम्रो देशलाई अहिलेको ठाउँबाट यो अहिलेको बिरामीको अवस्थामा छ त्यसलाई उपचार गरेर हाम्रो यत्रो ऐतिहासिक पोजिटिभ पक्षमा भएको देश अहिले जे कारणले गर्दाखेरि बिरामी जस्तो भएको छ त्यसलाई उपचार गरेर अत्यन्तै तन्दुरुस्ती सरकारले भ्रष्टाचारमा मुछिएको कुनै पनि व्यक्ति पार्टी नहेरी कारबाही र अनुसन्धान गर्न स्वतन्त्र रूपमा प्रहरीलाई निर्देशन दिएको भन्दै आएको छ। यद्यपि सरकारले ललिता निवास जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी काण्डमा जोडिएका शीर्ष नेताहरूलाई अनुसन्धानको दायरामा समेत ल्याउन सकेको छैन। यो प्रकरणको जरोसम्म पुग्न नसक्नु सरकारको ठूलो कमजोरी हो। जब भ्रष्टाचारका फाइल खोल्छु भनेर कसिएका प्रधानमन्त्री पुष्पकमल दाहाल र गृह मन्त्रालय सम्हालेका नारायण काजी श्रेष्ठ भ्रष्टाचारको एक फाइल खोल्छु भन्नु दिवा सपनामा सीमित होला कि भन्ने संशय पैदा भएको छ। प्रहरीले अहिले अनुसन्धान गरिरहेको भ्रष्टाचार प्रकरणमा ठूला माछा भनिने ललिता निवासमा पूर्व प्रधानमन्त्रीहरू तथा नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आर्जु देउबा राणा, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड पत्नी मन्जु खाँडलाई समेत छानबिनको दायरामा ल्याउन सकेको छैन। यी मुख्य खलपात्रहरूलाई सरकारले छानबिन समेत गर्न नसक्नु सत्ताको फर्याङ बलियो बनाउने खेल हो भनेर बेला बेला आलोचना हुने गरेको छ। यति ठूलो भ्रष्टाचार प्रकरणमा नाम मुछिदा समेत छानबिन गर्न नसक्ने सरकारले अब पनि विगतमा भएका अनियमितता र भ्रष्टाचारका फाइल खोल्ने कुरा कल्पना गर्न नसकिने भन्छन् राजनीतिक विश्लेषक राजेश गौतम। मलाई लाग्छ त्यो किसिमको त्यो फाइलहरू खोलेर सरकारले अब यहाँको चाहिँ काम त यदि खोल्न सक्ने हो भने त्यो सही काम हो, तर नेपालको राजनैतिक परिस्थिति, नेपालको राजनैतिक संस्कार र नेपालको चाहिँ जुन किसिमको अब अहिलेको गठबन्धनको सरकार, यी सबै कुराहरूलाई आधार मानेर भन्नुपर्दा चाहिँ त्यस्ता किसिमका फाइलहरू सरकारले खोलेर आफ्नो सरकारलाई चाहिँ नराम्रो स्थितिमा पार्ने काम चाहिँ दाहालले गर्दैनन् भन्ने कुरामा चाहिँ म एकदम प्रष्ट छु। सरकारले भ्रष्टाचारका केही फाइल खोले पनि कयौं चर्चित काण्डका फाइलहरू त्यसै थन्किएर बसेका छन्।
यति ओम्नी र वाइड बडी खरिद प्रक्रियामा घोटाला प्रकरण लगायतका अन्य थुप्रै भ्रष्टाचार प्रकरणमा सरकारको ध्यान पुगेको छैन। अझ भनौं सरकारले खोलेका बहुचर्चित भ्रष्टाचार काण्ड ललिता निवास प्रकरण होस् या नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य खलनायकहरूलाई कानुनको दायरामा ल्याउन सकेको छैन। हो गृह प्रशासनमा उक्लिएको 4 महिनामा मन्त्री नारायण काजी श्रेष्ठको कार्य सम्पादन प्रति समर्थन नगर्ने सायदै होलान्। जो उनको कदम विरुद्ध छन् ती सबका सब भ्रष्ट र दलालहरू मात्रै हुन सक्छन्। गृह प्रशासनको स्टेरिङ समाएको 4 महिनामा उनले जे जस्तो काम देखाए त्यतिले मात्रै यो देशको भ्रष्टाचार न्यूनीकरण हुने छैन। त्यसका लागि उनले गरेको बाचा अनुसार यति ओम्नी, सुनकाण्ड, सोलर काण्ड, प्रिन्टिङ प्रेस खरिददेखि वाइड बडीमा पनि निर्मम बन्न सक्लान् त? गृहमन्त्री नारायण काजी श्रेष्ठ त्यो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, यति बेला गृहमन्त्री नारायण काजी श्रेष्ठको निकै चर्चा छ। उनको चर्चा त्यत्तिकै भएको पनि होइन। त्यसका लागि उनी इमानदार भएका छन्। उनी भ्रष्ट विरुद्ध आक्रामक भएका छन्। भ्रष्टाचार, व्यथिति र विकृतिले आजित भएको हाम्रो मुलुकका लागि सरकारको यो कदमले केही आशा पलाएको पक्का हो। तर यतिले मात्रै यो देशमा मौलाएको भ्रष्टाचार, कुशासन निर्मूल हुने छैन। यद्यपि यो साहसले आउँदा दिनमा सरकारलाई पनि अनिवार्य, इमानदार र जवाफदेही बन्न बाध्यकारी बनाएको साँचो हो। जति बेला नक्कली भुटानी शरणार्थी प्रकरणले एमाले र कांग्रेसका नेता अत्तालिएका थिए त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहालले भनेका थिए यो त ट्रेलर मात्रै हो, फिल्म त हेर्नै बाँकी छ। विशेष गरी एमालेतिर तीर सोझ्याउँदै उनले सांसदमा भ्रष्टाचारीलाई नछाडिने भन्दै यस्तो बोलेका थिए। इतिहासको त्यो संवेदनशील घडी जति बेला विभिन्न क्यान्टोनमेन्टमा हजारौं लडाकुहरू राखेर देशलाई, शान्तिलाई, लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यबाट दिइयो र त्यसको अडिट भएर टुङ्गो लागिसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ। यो पहिलो पाटो म प्रश्न गर्न चाहन्छु र यदि त्यस्तो केही छ छानबिन गर्नुपर्छ भने मैले पहिला पनि आफ्नो दलको घोषणापत्रमा 2048 सालदेखिकै सबै घटनाहरूको, सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ। देशमा सुशासनको, भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ। म फेरि पनि माननीय सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोलकल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जहाँ आफू पनि लडाकु शिविरको घोटालामा दोषी ठहरिएमा जेल जान तयार रहेको समेत बताएका थिए। प्रधानमन्त्री दाहालको यो अभिव्यक्तिसँग अघि बढेको कदमले एमाले सबैभन्दा बढी झस्किएको थियो। एमालेका सचिव तथा पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझीलाई पक्राउ गरेपछि एमाले अध्यक्ष ओली सबैभन्दा बढी भयभीत भएका थिए।
यस्तो थियो एमाले अध्यक्ष केपी ओलीको अभिव्यक्ति। यो हेर्नुहोस्। परिवर्तन गर्ने खोज्नु न। रहर लागेको छ, एमालेको नाम लिन रहर लागेको छ, एमालेलाई गाली गर्न रहर लागेको छ, केपी ओलीलाई गाली गर्न रहर लागेको छ भनेर रहर गर्नु मात्र पनि होइन रहेछ जिन्दगी। पार लाग्दैन। म चुनौतीका साथ भन्न चाहन्छु, म गृहमन्त्री भएँ, परराष्ट्र मन्त्री भएँ, प्रधानमन्त्री भएँ, पटक पटक प्रधानमन्त्री भएँ। छानबिन होस्, छानबिन गरियोस्, म चुनौतीका साथ भन्न चाहन्छु। र हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ। कोही पनि दोषी छुट्नु हुँदैन। तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ। म खबरदारी गर्न चाहन्छु। दोषी उम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ। किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ। अझ भयावह रूपमा आगो छोप्न सकिन्छ, धुवा छोप्न सकिँदैन। त्यो त फेरि फुत्त निस्किहाल्छ। 975 जना मान्छेसँग पैसा उठाइएको छ। चान्चुने कुरा हो। त्यसकारण यो भोलि पनि निस्किन्छ र निर्दोष नफसोस्, कुनै पनि दोषी नउम्कियोस्, दोषी नउम्कियोस्। म भन्न चाहन्छु मेरो पार्टीको तर्फबाट, नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर आक्रामक बनेको दाहाल सरकार ओली लगायतको दबाव र प्रभावबाट पछि हटेन। सरकारका अघि पछि फर्कन विकल्प पनि थिएन। दोषीमाथि कारवाही हुनुपर्ने चौतर्फी दबावमा परेको सरकार अघि बढ्यो। कांग्रेसका शक्तिशाली नेता बालकृष्ण खाड सहितका संलग्नहरूको जेल यात्रा भए पनि कांग्रेस सभापति देउबा, पत्नी आरजु देउबा र खाड पत्नी मन्जु खाड अझै सुरक्षित छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको थप अनुसन्धान गर्ने भन्दै सरकार ललिता निवास प्रकरणको फाइलतिर लाग्यो। गएको असारको प्रारम्भदेखि कसिएको सरकारले सीबीआई मार्फत 400 जना दोषीलाई समाइदैछ। जुन प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पनि पक्राउ गर्नुपर्ने चर्को माग छ। नेपाल र भट्टराईलाई अनुसन्धानमा नल्याइएकाले ललिता निवास प्रकरणको मुद्दा जरोसम्म नपुग्ने आशंका गर्छन् राजनीतिक विश्लेषक राजेश गौतम। मैले अघि पनि भने कि अब अहिले हामीले यो दुईटै मुद्दालाई मात्र हेर्ने हो भने ललिता निवासका मुद्दाहरू र चाहिँ नक्कली शरणार्थीका मुद्दाहरूलाई मात्र लिने हो भने पनि यसमा थुप्रै व्यक्तिहरू जब यो चाहिँ गिरफ्तार भएका व्यक्तिहरूले दिएको चाहिँ उसको नतिजामा पनि दिएको बयानमा पनि कि उच्च व्यक्तिहरूको संलग्नता देखाइसकेको छ। तर सरकार चाहिँ यिनीहरूलाई गिरफ्तार गर्नु पर्ला कि भन्ने डराएर पछाडि फर्काउँदै गइरहेको छ र त्यसैको परिणाम के हो त भन्दा आज 1.5 महिना भइसकेको छ। 1.5 महिनामा पनि मुद्दाको चाहिँ एउटा चाहिँ लाइन लागेको चाहिँ देखिँदैन। सरकार कस्तो किसिमको स्थितिमा छ भन्दा सरकार यदि मैले यो ललिता निवासको मुद्दामा र भुटानी केसको मुद्दामा चाहिँ जुन उच्च स्तरीय व्यक्तिहरूको जुन संलग्नताको बारेमा बहस भइरहेको छ, यदि त्यो व्यक्तिहरूलाई गिरफ्तार गरेर अगाडि बढ्ने बित्तिकै सरकारमाथि, सरकारको अस्तित्वमाथि, सरकार टिक्ने वा नटिक्ने भन्ने कुरामाथि प्रश्न चिन्ह उठ्न सक्ने स्थिति देखिन्छ। किनभने धेरै व्यक्तिहरूको भनाइ के छ भन्दा यो चाहिँ दाहाल सरकारले यो किसिमको कामहरू गर्नुको पछाडि नै आफ्नो राजनैतिक स्थिरतालाई नै चाहिँ महत्त्व दिइएको छ भनेर भनिएको छ। प्रतिनिधि सभामा तेस्रो शक्ति हो माओवादी। तेस्रो दल माओवादीका अध्यक्ष
पुष्पकमल दाहाल यो देशको प्रधानमन्त्री छन्। उनै दाहालले नेतृत्व गरेको सरकारले विगतका सरकारभन्दा केही फरक चरित्र र प्रवृत्ति देखाएको छ। सबै मुख्य दल भ्रष्ट हुन्, सबैले भ्रष्टाचारीको संरक्षण गर्छन् भन्ने भाष्य छ। त्यो भाष्यभन्दा फरक गतिविधि देखिएको छ दाहाल सरकारको, जसको कारण जनतामा केही भरोसा र आशाको पालुवा पलाएको पनि पक्का हो। सत्ता र शक्तिको आडमा उन्मुक्ति पाएकाहरूलाई धमाधम प्रहरीको खोरमा पुर्याउन थालेपछि भ्रष्टहरूको भागाभाग भइरहेको छ, जसको लागि गृहमन्त्री नारायण काजी श्रेष्ठ काबिल मन्त्रीको रूपमा दरिएका छन्। तर पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणमा थप अनुसन्धान अघि नबढ्नु र ललिता निवासको सरकारी जग्गा अपचलनमा नीतिगत निर्णय गर्ने तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई हालसम्म पनि पक्राउ नपर्नुले सरकारमाथि केही शंका जीवितै छ। यद्यपि गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि दोषीलाई नछाडिने दोहोर्याउँदै आएका छन्। अब जहाँसम्म ठुलो माछा र सानो माछाको कुरा हामीले भनेको छ भने मैले ती समयको लागि भनेको के छु भने नयाँ सम्पर्कमा पनि हुनुहुन्छ, सोध्नु होला वा उहाँले बाहिर पनि भन्नुभएको छ, हामीले पनि देखिएको छ। मैले स्ट्यान्डर्ड डाइरेक्टिभ दिएको छु, तपाईँले निष्पक्ष स्वच्छ स्वतन्त्र इन्भेस्टिगेसनको कारबाही गर्नुहोस्, अनि जो दोषी छ अपराधी छ उनीहरूलाई कानुनको दायरामा ल्याउनुहोस्। तर के चाहिँ गर्नु मिल्दैन हामीले पनि हामीलाई लाग्यो यो पनि त्यसमा संलग्न हुनुपर्छ। आम मान्छेलाई लाग्यो, तपाईँहरूले लाग्यो त्यही होला, तर तथ्य प्रमाण भइकन पुलिसले त कर्मचारी भूमिका लाग्यो पक्रिदिनु सकिन्छ एकपल्ट। तथ्य प्रमाणका लागि पुलिसले इन्भेस्टिगेसन गरिएको चाहिँ के चाहिँ गर्नु हुँदैन हामीले पनि फलनालाई ल्याइन्छ त्यहाँसम्म कुनै काटेमा फलनालाई चाहिँ नल्याइदिएर भन्नु पर्दैन। इन्डिपेन्डेन्ट इन्भेस्टिगेसनमा जाऊ जानुपर्छ। अहिले पुलिसले स्ट्यान्डर्ड डाइरेक्टिभ गृहमन्त्री श्रेष्ठका अनुसार भ्रष्टाचारमा संलग्नहरू कोही कसैले उन्मुक्ति पाउने छैनन्। भ्रष्टाचारीहरू विरुद्ध सरकार कठोर छ, निर्मम छ। सत्ताको डर भन्दा पनि सरकारलाई जनताको भर भएको बताउँदै आएको दाहाल सरकारले जनताको भूतपूर्व साथ रहेकोले सरकार जुनसुकै चुनौती मोलेर भए पनि सुशासन कायम गर्ने प्रतिबद्धता गर्दै आएको छ। सरकारले भने जस्तै भ्रष्टाचारको डङ्गुर निकै अग्लो छ। यो डङ्गुर मिल्काउन ठूलै तागत चाहिन्छ। 31 वर्षदेखि जरो गाडेर बसेको भ्रष्टाचारलाई न्यूनीकरण गरी सुशासन कायम गर्ने अर्जुन दृष्टि हो भन्छन् प्रधानमन्त्री पुष्पकमल दाहाल। हरेक क्षेत्रमा केही गुणात्मक प्रगति होस्, केही गुणात्मक सुधार होस् भन्नको निम्ति दृढतापूर्वक अगाडि बढेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न प्रतिबद्ध छ। सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। भ्रष्टाचारको कुरा गर्दै गर्दा तपाईहरुले यहाँ उठाएको चाहिँ त्रुटि एउटाले गर्ने, आरोप अर्कोलाई लाग्ने र यो चाहिँ कन्ट्राडिक्टरी जो स्थितिको कुरा छ त्यसलाई बदल्ने बारे पनि हामीले दोषी नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यता अन्तर्गत केही ऐनमा केही नियमावलीमा सुधार गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। सत्ता र शक्तिमा पुगेका राजनीतिक नेतृत्व होस् या कर्मचारीका कुनै पनि व्यक्ति भ्रष्टाचारमा संलग्न भएमा समातिएका उदाहरण यसअघि पनि छन्। पूर्व गृह मन्त्रीहरू समेत पक्राउ परेका थिए। यसपटकको सरकारले पनि पूर्व गृह मन्त्री र पूर्व प्रधानमन्त्रीलाई समेत भ्रष्टाचारमा संलग्न भएको भन्दै जेल पठाएको छ, जसले जनतामा केही भरोसा पलाएको हो। यद्यपि सरकारले अहिलेसम्म सुशासनका लागि जे जति गरेको छ त्यो विगतका सरकारले भन्दा धेरै गरेको छ, तर पर्याप्त भने पक्कै होइन। त्यसका लागि सत्ता त्यागसम्मको आँट गरेर फाइल खोल्दै अघि बढ्न हिम्मत गर्नुपर्छ दाहाल सरकारले।
पक्कै पनि दर्शकवृन्द, भ्रष्टाचार र बेथितिको डङ्गुर यति धेरै छ कि त्यो सफा गर्न कुनै एउटा शासकको चाहना र महत्त्वाकांक्षाले मात्रै सम्भव छैन। तैपनि भ्रष्टाचारको यो जालोबाट मुलुकलाई मुक्त नगरेसम्म देश सुधार्ने कुनै छाँटकाट पनि छैन। देश सुधार्नका लागि जुनसुकै राजनीतिक नेतृत्व पनि इमान्दार नबनी धरै छैन। यही कटु सत्यतालाई बोध गरेरै दाहाल सरकारले चुनौतीका पहाड फोडेरै अघि बढेको हुन सक्छ। सधैँ लुट र झुटको राजनीतिकै धुरी चढेर मुलुक बर्बाद पार्ने छुट अब कसैलाई छैन। मुलुक बर्बाद पार्ने गरी भएका ती डरलाग्दा भ्रष्टाचारका काण्डहरूको इतिवृत्तान्त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी प्रजातन्त्रको आवरणमा देश लुटिएको, चिथोरिएको, बलात्कृत भएको दारुण कहानीको चर्चा गरिरहेका छौँ। नेता हुन् या स्थायी सरकार भनिएका कर्मचारीबाट महल र पजेरो जोड्न गरेका भ्रष्टाचारका घिनलाग्दा प्रसङ्ग देखाइरहेका छौँ। त्यो पनि विशेष गरी 2046 यता पटक पटक सत्तामा पुगेर देश लुटेका यी कथाले जनतामा आक्रोश र असन्तुष्टि छ। गएको 33 वर्षदेखि गरिएको सत्ता ब्रह्मलुट र राज्य दोहनका खास प्रकरण यी थिए। यो हेर्नुहोस्। भ्रष्टाचारले यो मुलुक बर्बाद भएको कुरा अब घाम जस्तै छर्लङ्ग छ। मुलुक परिवर्तनको लागि नेतृत्व गरेका उनी दल र तिनका नेताले गरेका भ्रष्टाचारका कीर्तिमानले आजित छ यो देश। देशलाई उँधो गतिमा लैजाने यो देशका नेता र ती नेतासँग मिलेर अर्बौं कुम्ल्याउने कर्मचारीको संलग्नतामा भएका भ्रष्टाचारको विवरण त दर्जनौं छन्। ती मध्ये यी हुन् चर्चित भ्रष्टाचारका काण्ड। भ्रष्टाचार नम्बर 1, वाइड बडी जहाज खरिद प्रकरण। नेपाल वायु सेवा निगमका लागि खरिद गरिएको वाइड बडी जहाजमा पनि ठूलो भ्रष्टाचार भएको थियो। वाइड बडी जहाज प्रकरण मुलुककै लज्जाको घटना थियो। जहाज खरिदको भुक्तानी दिँदा प्रधानमन्त्री देउबाले पर्यटन मन्त्रालय सम्हालेका थिए। ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि नै वाइड बडी खरिद प्रक्रिया अघि बढाइएको भए पनि बाँकी रहेको भुक्तानी भने ओली सरकारकै पालामा भएको थियो, जसको संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले 4 अर्ब 31 करोड भन्दा बढी आर्थिक अनियमितता भएको निष्कर्ष निकालेको थियो। यो प्रकरणमा देउबा र ओली समेत मुछिएपछि फाइल सिरानी हालेर बसेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। भ्रष्टाचार नम्बर 2, ललिता निवास प्रकरण। साना माछा समाइए, ठुला माछा उम्किए। ललिता निवासको सरकारी जग्गा हिनामिना पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जस्ता शीर्ष नेता मुछिए। उक्त प्रकरणमा कांग्रेसका तत्कालीन उपसभापति विजय कुमार गच्छेदार सम्मत तानिए। यस प्रकरणको फाइल अहिले सिआइबीले खोलेको भए पनि माधव नेपाल र बाबुराम भट्टराई चोखिने देखिन्छ। एमालेका उपाध्यक्ष विष्णु पौडेललाई भने जग्गा फिर्ता गरेको भन्दै ओली सरकारले नै चोख्याएको थियो। भ्रष्टाचार नम्बर 3, ओम्नी प्रकरण। स्वास्थ्य सामग्री खरिदमा लुट। सबैभन्दा चर्चित भ्रष्टाचार काण्ड बन्यो स्वास्थ्य सामग्री खरिद प्रकरण। कोरोना महामारीले मुलुक आक्रान्त बनेको बेला भएको भ्रष्टाचार काण्डले जनजनलाई छोयो। तत्कालीन ओली सरकारको पालामा भएको यो डरलाग्दो प्रकरणमा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र एमाले नेता भानुभक्त ढकाल मुछिए। 1 अर्ब 24 करोड 68 लाख 48 हजार रुपियाँको स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको थियो। ओम्नीले स्वास्थ्य सामग्री खरिदमा अनियमितता गरेको देखिए पनि ठेक्का सम्झौता रद्द गर्ने बाहेक कुनै कारबाही भएन। भ्रष्टाचार नम्बर 4, यति होल्डिङ्स प्रकरण।
ओली सरकारले सम्झौता अवधि नसकिँदै यति होल्डिङ्सलाई गोकर्ण रिसोर्ट, दरबार मार्गको जग्गा, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा दिएको थियो। यति मात्रै होइन, नेपाल ट्रस्ट, पाथिभरा लगायतको सरकारी जग्गा व्यापारिक प्रयोजनका लागि उनले पदको दुरुपयोग गरेका थिए। विश्व सम्पदा सूचीमा सूचीकृत सगरमाथा राष्ट्रिय निकुञ्जको 52 रोपनी जग्गालाई सर्वोच्च अदालतले आङ छिरिङ शेर्पा लगायतको नाममा कायम गरिदिएपछि शेर्पा परिवारले त्यो ठाउँमा कोङदे भ्यू रिसोर्ट प्रणाली चलाइरहेको छ। यति ग्रुपले पर्यटन मन्त्रालय अन्तर्गतकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको जग्गादेखि नेपाल ट्रस्टको नाममा रहेको 2792 रोपनी जग्गा कब्जा गर्यो। भ्रष्टाचार नम्बर 5, 70 करोड डिलको अडियो प्रकरण। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा 70 करोड कमिसन मागेको अडियोलाई लिएर विवादमा तानिए। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा स्विस कम्पनीका स्थानीय एजेन्ट भनिएका विजय प्रकाश मिश्रासँग अडियो प्रकरणपछि बास्कोटाले मन्त्री पदबाट नै राजीनामा दिएका थिए। यही प्रकरणमा मन्त्रालयका तत्कालीन सचिव महेन्द्रमान गुरुङ र नेपाल सेक्युरिटी प्रेसका प्रमुख कार्यकारी अधिकृत विकल पौडेल सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका विषयमा मचिए। भ्रष्टाचार नम्बर 6, पूर्व सभामुख महरा सुन तस्करीमा। त्रिभुवन विमानस्थलबाट हुने सुन तस्करीमा पूर्व सभामुख कृष्ण बहादुर महरा र उनका छोरा मुछिएका छन्। यी सिगरेट भेब मार्फत सुन तस्करी प्रकरणमा संलग्न चिनिया व्यापारी मार्फत रहेका तस्करसँग महराका छोरा मुछिएका हुन्। सुन तस्करीमा संलग्न भनिएका चिनिया नागरिकसँग नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा र उनका छोरा राहुल महराको समेत कनेक्सन रहेको बताइएको छ। यद्यपि यस विषयमा पूर्व सभामुख महराले आफूहरूको संलग्नता नभएको भन्दै खण्डन गरेका छन्। भ्रष्टाचार नम्बर 7, सीसीटीभी फुटेज प्रकरण। नेपालको बजेट इतिहासमा सीसीटीभी फुटेज प्रकरण बहुचर्चित छ। तत्कालीन अर्थमन्त्री तथा माओवादी नेता जनार्दन शर्मा यो प्रकरणका मुख्य नायक हुन्। आर्थिक वर्ष 2079-80 को बजेट संसदमा पेश गर्ने दिनको अघिल्लो रातमा उनले करका दर हेरफेर गर्न खेताला विज्ञ भर्ती गरेका थिए। अर्थ मन्त्रालयसँग कुनै साइनो सम्बन्ध नभएका पूर्व नायब सुब्बा रघुनाथ घिमिरेलाई जिम्मा लगाएका थिए। ठुला घराना पोस्ने गरी पूर्व अर्थमन्त्री शर्माले गरेको त्यो कुकृत्यले मुलुकको राजस्व सङ्कलनमा समेत असर गरेको थियो। गएको साल 2079 जेठ 14 गतेको मध्यरातमा गरिएको यो कुकृत्यका मुख्य खलनायक नै उनी माओवादी नेता जनार्दन शर्मा हुन्। तत्कालीन संसदको संसदीय समितिले उनी संलग्न नभएको भन्दै चोख्याए पनि नेपाली जनजनको मनमा उनी भ्रष्ट हुन् भन्ने भावना यथावत छ। उनीमाथि पनि कारबाही हुनुपर्ने माग रहेको छ। दर्शकवृन्द, प्रजातन्त्रको स्थापना यताको 33 वर्षमा यो देशमा जे जति भ्रष्टाचारका काण्ड भए ती काण्डकै कारण आज मुलुकको यो हालत भएको हो। जनताले विश्वास गरेर पटक पटक सत्तामा पुर्याएका एमाले, कांग्रेस, माओवादीले सत्ताको दोहन गरे। सत्ता लुटको यो ऐजेरुले सीमित नेता र यो देशको स्थायी सरकार भनिएको कर्मचारी संयन्त्रको जिन्दगी स्वर्गीय बने पनि 90% नेपाली जनताको जीवन नारकीय मात्रै बनेको छैन। आज देश असफल राष्ट्र बन्ने खतराको घण्टी बजिसकेको छ। त्यसैले अब पनि लुट र झुटको राजनीतिको विरुद्ध जनता उभिनुको विकल्प छैन। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।